ल अब ट्रान्सपोर्टेसन इन्जिनियरिङमा है स्टपिङ साइड डिस्टेन्स भनेको ल्याग डिस्टेन्स प्लस ब्रेकिङ डिस्टेन्स हुन्छ। अब हाम्रो ल्याग डिस्टेन्स भनेको भिटी अनि ब्रेकिङ डिस्टेन्स भनेको भी स्क्वायर बाई टू जिएफ, यो सब मिटर पर सेकेन्डमा है। यो केएमपिएचमा पनि हुन्छ तर एउटा रिलेसन याद गरेपछि अरू सब कन्ठ भइहाल्छ, अरू सब डिराइभ गर्न नि मिलिहाल्यो नि उतिखेरै। अनि भिटी प्लस भी स्क्वायर बाई टू जिएफ, यो एफ भनेको चाहिँ अब हाम्रो यो स्टपिङ साइड डिस्टेन्स भन्छ लङ्गिट्युडनल फ्रिक्सन भयो होइन। अब त्यस पछाडि यसको भ्यालु चाहिँ हामी 0.35 लिन्छौँ जेनरली, अनि टीको भ्यालु चाहिँ 2.5 लिन्छौँ होइन। अनि त्यसपछि ब्रेकको इफिसियन्सी दिएछौँ भने यो ब्रेकिङ डिस्टेन्समा इफिसियन्सीले डिभाइड गर्छौँ, र ग्रेडियन्ट दिएछौँ भने हामी यो एफमा प्लस माइनस टेन थिटा गर्छौँ होइन। र यो जुन यो कोफिसियन्ट अफ फ्रिक्सन छ नि, हो अब कसरी सोच्छ भने यति भेलोसिटीको लागि स्टपिङ साइड डिस्टेन्स कति हुन्छ भनेर छ। हाम्रो यो टेबल पनि एभाइलेबल छ तर टेबल कन्ठ गर्नु परेन, हामीले यो टी चाहिँ 2.5 हुन्छ भनेर थाहा पाउनु पऱ्यो, र एफको भ्यालु चाहिँ 0.35 राख्नु पऱ्यो है। यो स्टपिङ साइड डिस्टेन्स हो। अब अर्को छ हाम्रो इन्टरमिडिएट साइड डिस्टेन्स। इन्टरमिडिएट साइड डिस्टेन्स भनेको 2 टाइम्स स्टपिङ साइड डिस्टेन्स हुन्छ, र अर्को ओभरटेकिङ साइड डिस्टेन्स छ। यो ओभरटेकिङ साइड डिस्टेन्सको चाहिँ अलिकति लामो छ कि क्यालकुलेसन, त्यही भएर यो नसुध्ला जस्तो लाग्छ है मलाई चाहिँ। त्यही नभए यसमा चाहिँ टी 2 सेकेन्ड हुन्छ। यो म पिडिएफ अपलोड गरिदिइहाल्छु हेर्नु होला। रिलेसनसिप थाहा हुनु पऱ्यो, ओभरटेकिङ साइड डिस्टेन्स सबभन्दा ठुलो, अनि त्यसपछि इन्टरमिडिएट साइड डिस्टेन्स अनि स्टपिङ साइड डिस्टेन्स। अब सुपर इलिभेसनको लागि यो भन्दा नि यसमा जाम यो इम्प्याक्ट फ्याक्टरहरू भन्छ यिनीहरूलाई, र भी स्क्वायर बाई आरजी भनेको ई प्लस एफ, ई प्लस एफ इक्वल्स टू भी स्क्वायर बाई आरजी। अब यो चाहिँ ल्याटरल फ्रिक्सन हो, यो चाहिँ 0.15 हुन्छ, यो 7% बढी हुनु भएन। भी स्क्वायर बाई आरजी भी इक्वल्स टू रुट अन्डर म्यू आरजी भनेर हामी पढ्थ्यौँ नि, म्यू भनेको ई प्लस एफ हो कि। यो हामी जस्तो टुवेल्भमा नि पढ्थ्यौँ नि हामी त्यो भी इक्वल्स टू रुट अन्डर म्यू आरजी, त्यही नै त्यही फर्मै हो यो वास्तव। अब एक्स्ट्रा वाइडेनिङमा हाम्रो मेकानिकल वाइडेनिङ र साइकोलोजिकल वाइडेनिङ हुन्छ। मेकानिकल वाइडेनिङ भनेको एनएल स्क्वायर बाई टुआर, साइकोलोजिकल वाइडेनिङ भनेको यो आइआरसीले दियो, यो चाहिँ केएमपिएचमै हो, फेरि के मिटर पर सेकेन्डमा होइन। भी बाई 9.5 रुट अन्डर आर, अनि यो जुन हाम्रो यो एनएल स्क्वायर बाई टुआर चाहिँ यसलाई अफ ट्रेकिङ भनेर पनि सोध्छ होइन, कहिले क्वेसनमा क्यालकुलेटर अफ ट्रेकिङ भनेर सोध्न सक्छ। अर्को हाम्रो छ ट्रान्जिसन कर्भ। अब ट्रान्जिसन कर्भ भनेको चाहिँ यो तिनवटाको म्याक्सिमम हुन्छ, अब लेन्थ निकाल्नु पर्यो ट्रान्जिसन कर्भको। एउटा हामीले एक्सिलरेसनको रेट अफ चेन्जबाट निकाल्न सक्छौँ, भी क्युब बाई सिआर होइन। सी भनेको 80 प्लस 75 बाई भी। अब यो भी भनेको क्याम पर आवरमा हुनुपऱ्यो, सी भनेको जर्क, यो जर्क भनेको चाहिँ एक्सिलरेसनको रेट अफ चेन्ज हो है, त्यसको पनि डेरिभेटिभ हो कि। अनि त्यस पछाडि अर्को छ सुपर इलिभेसन र एक्स्ट्रा वाइडेनिङको क्राइटेरियाबाट पनि छ। यसलाई चाहिँ हामीले सिम्पल एनइडब्ल्यू न्यू भनेर याद गर्न सक्छौँ कि, एनइडब्ल्यू यो डब्लु प्लस डब्ल्यूलाई डब्लु भनेर याद गर्नु होइन। जस्तो अब रोटेटिङ ओभर सेन्टर छ भने यो डिभाइड बाई टू हुन्छ, अनि इनर एज छ भने एनइडब्ल्यू मात्र हुन्छ। अर्को हाम्रो इम्पेरिकल रिलेसन छ 2.7 भी स्क्वायर बाई आर र भी स्क्वायर बाई आर, दुइटै क्याम पर आवर, यो प्लेन छ कि हाम्रो कन्डिसन अथवा रोलिङ छ भनेर हो। यो तिनवटाको म्याक्सिमम हामीलाई ट्रान्जिसन कर्भको लेन्थ हुने भयो, यो फर्मुलाहरू भयो होइन। अनि अर्को ग्रेड कम्पेन्सेसनको फर्मुला छ, ग्रेड कम्पेन्सेसन भनेको 30 प्लस आर बाई आर अथवा 75 बाई आर, यो दुइटाको मिनिमम होइन। अनि कम्पेन्सेटेड ग्रेडियन्ट भन्ने छ, कम्पेन्सेटेड ग्रेडियन्ट भनेको ग्रेडियन्ट माइनस ग्रेड कम्पेन्सेसन भयो। अर्को अब हामी समिट कर्भतिर जाउँ होइन। अब यो लेन्थ ग्रेटर देन साइड डिस्टेन्स र लेन्थ स्मलर देन साइड डिस्टेन्सको छ, यो वास्तवमा यो हाइटको टर्ममा छ फर्मुला, तर हामीलाई चाहिँ यो प्रायः सधैँ यही नै हुन्छ कि आई लेभल 1.5 र अब्जेक्ट चाहिँ 15 हुन्छ, स्टपिङ साइड डिस्टेन्सको 15 सेन्टिमिटर हुन्छ। त्यही भएर हाम्रो फर्मुला के भन्छ भन्दा, लेन्थ ठुलो भने एनएस स्क्वायर बाई 4.4, यदि लेन्थ सानो भयो भने साइड डिस्टेन्स भन्दा 2s माइनस 4.4 बाई एन। अनि अब ओभरटेकिङ साइड डिस्टेन्सको क्राइटेरियाबाट हेर्नु भने एनएस स्क्वायर बाई 9.6 र 2s माइनस 9.6 बाई एन। यो चाहिँ के हो भन्दाखेरि, वास्तवमा यसमा चाहिँ अब यो अब्जेक्ट हाइट पनि 1.2 लिन्छौँ हामीले ओभरटेकिङ साइड डिस्टेन्सको क्राइटेरिया गर्दाखेरि चाहिँ, ओभरटेक गर्दाखेरि चाहिँ। अर्को अब हाम्रो ट्रान्जिसन कर्भमा जाम, जस्तो हाम्रो ल्याटरल सिफ्ट भनेको एल स्क्वायर बाई 24 आर है, अनि फाइ भनेको एल ल्याटरल सिफ्ट बाई 2 आर रेडियनमा, अनि अल्फा भनेको थीटा प्लस 2 फाइ, यो फाइ माथि आइसक्यो। लेन्थ अफ सर्कुलर कर्भ भनेको 2 पाई आर इन्टु थीटा बाई 360, यो अब कति डिग्री छ, 360 यति हुन्छ। अनि युनिटरी मेथड लगाओ, टोटल लेन्थ भनेको ल या यो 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 एलएस हो है, यो 2 टाइम्स ल्याटरल सिफ्ट प्लस लेन्थ अफ सर्कुलर कर्भ हो, यो फर्मुला मिस्टेक भएछ यहाँ पिडिएफमा ल, 2 एलएस प्लस एलसी हो। त्यसपछि हाम्रो ट्यान्जेन्ट लेन्थ, ट्यान्जेन्ट लेन्थ भनेको यो ऊ नै हो, यो सर्वेमा गरेको जस्तो नै गर्ने हो, यो सबै कुराहरू है सर्वेकै फर्मुलाहरू हो। र जुन अब यो सेटब्याकहरू छ, यो अल्फा बाई 2 पहिला निकालेर, यो पनि लेन्थ ग्रेटर देन साइड डिस्टेन्स र सेटब्याक र लेन्थ स्मलर देन सेटब्याकको कुरा आयो होइन। एस बाई 2 आर 180 बाई पाई यो रेडियनमा कन्भर्ट गरेको, कस्तो छ भन्दाखेरि रेडियन डिग्री कन्भर्जन भयो होइन। यो ऊ यिनीहरू चाहिँ अब दुई स्टेप जाने भएर सोध्छ कि सोध्दैन 2 मार्क्समा भन्ने कुराहरू हो, माथिको फर्मुलाहरू डाइरेक्ट थियो नि त। अर्को ट्राफिक फ्लो र एनालाइसिसमा होइन, हाम्रो भोल्युम भनेको डेन्सिटी इन्टु भेलोसिटी हुन्छ होइन।
ट्राफिक भोलम क्यू भनेको ट्राफिक भोलम डेन्सिटी इन्टू भेलोसिटी हुन्छ। अब पहिला सुरु हामी डेन्सिटीमा जाउँ। डेन्सिटी भनेको वान बाई स्पेस हेड भयो, अनि त्यस पछाडि हाम्रो भोलुम भनेको वान बाई टाइम हेड भयो। स्पेस हेड भयो केएम हो, अब मिटरमा भयो 1000 बाई स्पेस हेड भयो हुन्छ। अनि त्यस पछाडि यो टाइम हेड भयोलाई चाहिँ सेकेन्डमा लाने भयो 3600 बाई टी हुन्छ होइन। यो हाम्रो भोलुम भयो। अनि त्यसपछि जुन हाम्रो यो हेडवे छ होइन, हेडवे भनेको चाहिँ स्टपिङ साइड डिस्टेन्स प्लस एल हुन्छ। एल भनेको चाहिँ लेन्थ अफ अ विल बेस हो है। अब ट्राफिक स्टडी एन्ड भोल्युम एनालाइसिसतिर जाउँ। हाम्रो स्पेस मिन र टाइम मिन स्पिड भन्ने छ। स्पेस मिन भनेको चाहिँ एउटा पर्टिकुलर स्पेसमा छुट्टै छुट्टै भेलोसिटीले हिँड्यो भने त्यतिखेर हाम्रो डाइरेक्ट रिलेसन के गर्न सक्छौँ भने एन बाई वान वान बाई भी वान प्लस वान बाई भी टू प्लस डट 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 हुने भयो होइन। अनि टाइम मिन भनेको चाहिँ भी वान प्लस भी टू प्लस भी थ्री बाई एन हुने भयो। र हाम्रो रिलेसन के छ भन्दाखेरि टाइम मिन स्पिड चाहिँ स्पेस मिन स्पिडभन्दा ठुलो हुन्छ। अब भिटी र भिएस निकाल्ने यदि हामीलाई यो डेभिएसन थाहा छ भने होइन त, भिटी र भिएस, यो भिएस छ भने सिग्मा एसको स्क्वायर बाई भिएस हुन्छ, भिटी छ भने सिग्मा टीको स्क्वायर बाई भिटी हुन्छ। अर्को यो चाहिँ अब हाम्रो रिजिड पेमेन्टको डिजाइनतिर गयो। रिजिड पेमेन्टको डिजाइनमा चाहिँ 365 इन्टु वान प्लस आरको पावर एन माइनस वान बाई आर इन्टु एडिएफ। ए भनेको इनिसियल इयरको ट्राफिक हो हाम्रो, यो भनेको लेन डिस्ट्रिब्युसन फ्याक्टर, यो भनेको भेहिकल डिस्ट्रिब्युसन फ्याक्टर। यो पनि कति कति हुन्छ भनेर यो डाटा याद गर्नु पऱ्यो होइन। अब लाइसेन्स एक्जाम दिने दिइन्छ त्यतिखेर मलाई नि याद थियो, अहिले मलाई पनि याद छैन। ल थ्याङ्क यू।